किराँती सभ्यताको खोजी गर्नुलाई नै यता इस्टाब्लिस गर्नुभएको अब यही उद्देश्य नै लिएर अब आएको छु अब ट्राई त गरिरहेछु अब कस्तो हुन्छ। यहाँहरूले हाम्रो लागि यस्तो राम्रो अवसर राखिदिनु भएको छ त्यसैले नै हामी यहाँ पार्टिसिपेट गर्नको लागि आएको। त्यो हाम्रो भाषा धर्म संस्कृतिलाई चर्केमा गरेर अगाडि बढाउनको लागि एकदमै आवश्यकताको चिज हो भनेर चाहिँ म मिस राईलाई यसरी हेरेको छु। ग्ल्यामर गुडिया बनाउने उद्देश्य नभएर किराँत राई जातिको इतिहास भाषा संस्कृति साहित्य सभ्यता र उसको राजनीति अहिलेको वर्तमान राजनीतिप्रति समेत सचेत गराउँदै चेली मार्फत चाहिँ उसलाई समग्र राईहरूको सामाजिक आर्थिक राजनैतिक रूपमा बोल्न सक्ने अथवा त्यो प्रतिनिधित्व गर्न सक्ने गरी उनलाई चाहिँ एउटा सांस्कृतिक दूतको रूपमा स्थापित गर्ने उद्देश्यका साथ यो गरिएको प्रतियोगिता हो। त्यही सोचका कारणलाई बृहत पार्दै अन्ततः समुदायसँग गयौँ। धेरैचोटिको बसाइपछि हामीले पुरस्कार दिने पुरस्कारलाई समेत रूपान्तरण गऱ्यौँ, राईको भाषामै रूपान्तरण गऱ्यौँ। जस्तो हिन्दखाममा बाखाममा अथवा तायामा खियामा जे भनिए पनि यी नामहरूबाट पुरस्कार दिने व्यवस्था गरियो र कैयौँ पुरस्कारका टाइटल अवार्डहरू हटायौँ। जस्तो हामीले बेस्ट स्किन भयो, बेस्ट वाक भयो अथवा बेस्ट हेयर, बेस्ट स्माइल, यी कुराहरूलाई हटाएर अरू ब्युटी पेजेन्टभन्दा फरक पार्ने प्रयत्न गऱ्यौँ। 1854 युएसएदेखि सुरु भएको एउटा ब्युटी पेजेन्ट सुरुवात भएको देखि लिएर हामीले अहिलेसम्मलाई हेर्दाखेरि हामी झन्डै 400 वर्ष पछाडि रहेछौँ भन्ने लागिरहेछ। र मैले बुझेको मिस राई भनेको चाहिँ टोटली त्यो सौन्दर्य प्रतियोगिता भन्दा पनि किराँतीहरूको मिस राई भनिसकेपछि किराँतीहरूको सभ्यता र किराँतीहरूको संस्कृतिको एउटा प्रतिनिधित्व गर्ने र त्यसलाई उजागर गर्ने एउटा प्रतिनिधि होला, त्यसको प्रतिनिधिमूलक कम्पिटिसन होला भन्ने लागिरहेछ मलाई। मिस राई हुँदैछ यो एउटा विकासको चरण पनि हो, ज्ञानको चरण पनि हो, ज्ञानको खोजी पनि हो र एउटा संस्कृतिको खोजी पनि हो। त्यसले गर्दा यो अत्यन्त सान्दर्भिक छ। यसले भाइचारा पनि वृद्धि गर्छ, समाजलाई एउटा चाहिँ बन्दिलो पनि बनाउँछ। हामी बिचमा भएका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा मञ्च पनि यस आयोजनाले दिन्छ भन्ने मेरो मान्यता छ। नेपालको एउटा कुनै पहाडी क्षेत्रमा बसिरहेको एउटा राई पनि उत्तिकै सभ्य जाति हो। उसको धर्म, उसको संस्कृति, उसको इतिहास पनि त्यतिकै सभ्य छ र उसको पनि अस्तित्व पृथ्वीमा त्यति नै छ भन्ने एउटा पहिचानको आधारबाट पनि राई प्रतियोगितालाई चाहिँ सभ्यताको खोजी भन्ने शीर्षक दिएर गरिरहेको अवस्था हो। हामी जति सकिन्छ आफूले पुगेसम्म अथवा आफूले पुर्याउन सक्नेसम्म चाहिँ प्रयत्न गरिरहेका छौँ र यो कार्यक्रमलाई यही रूपमा जसरी हुन्छ एकदमै व्यवस्थित र चुस्त दुरुस्त रूपमा पनि अगाडि बढाउने प्रयत्नमा छौँ। कम्पिटिसनमा पार्टिसिपेट भएपछि आफैमा हुन्छ, आफूले आफूलाई क्षमतावान सम्झेर नै हामी कम्पिटिसनमा आउँछौँ। अब हेरौँ यो उपाधिको लागि म हकदार छ कि छैन, तर म आफूमा पूर्ण विश्वास गर्दछु। अरू पार्टिसिपेन्टहरू पनि धेरै हुनुहुन्छ, लाइक दे अल आर भेरी ट्यालेन्टेड एन्ड यस अलिअलि इन्सेक्युरिटिज छ तर कन्फिडेन्स छ। कम्पिटिसनमा भाग लिनु
भन्दा अगाडि नै मान्छेले सोचेको हुन्छ म त्यो कम्पिटिसनमा चाहिँ जितेरै छोड्छु भन्ने एउटा सोच चाहिँ राखेको हुन्छ र त्यो सोच ममा पनि छ। जसले आफ्नो सभ्यताको खोजीको लागि जो चाहिँ द्रुत गतिमा अगाडि बढ्न सक्छ उहाँ नै हुनसक्छ। सुन्दर शरीर र सुन्दर अनुहारले मात्रै होइन कि एउटा राम्रो चाहिँ मस्तिष्क मन मस्तिष्क र चाहिँ सँगसँगै आफ्नो समुदायप्रति आफ्नो समाजप्रति आफ्नो देशप्रति चाहिँ पूर्णतया जिम्मेवारी हुने खालको चाहिँ के छ भने प्रतिभावान चाहिँ के अरे नागरिकहरू अथवा भनौँ चाहिँ मान्छेहरूलाई उत्पादन गर्ने चाहिँ एउटा प्लेटफर्मको रूपमा पनि यसलाई मैले लिएको छु र त्यस हुनाले यसलाई चाहिँ हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ होला। कुरीति विसङ्गतिहरू आउन दिनु हुँदैन। त्यतातर्फ चाहिँ हाम्रो कम्युनिटी चाहिँ हाम्रो समुदाय चाहिँ सचेत चाहिँ रहनुपर्छ होइन। तर यसको राम्रो पक्षलाई उज्यालो पक्षलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ र यसको लागि संस्थागत रूपले हुन्छ अथवा कसरी हुन्छ यसलाई चाहिँ हामीले स्थापित गर्दै लानुमा राम्रै हुन्छ। तर के छ भने विसङ्गतिहरू चाहिँ आउन दिनु हुँदैन, यति चाहिँ म भन्छु। यी प्रतिनिधि हाम्रा छोरीचेलीहरूको पछाडि किराँती मुक्तिको पनि एउटा कहीँ न कहीँ एजेन्डा जोडिएर आओस् भन्ने ढङ्गले पनि मैले यो अहिलेको यो प्रतियोगितासँग मैले त्यो ढङ्गले जोडिएको छु, एउटा वैचारिक हिसाबले जोडिएको छु। म मिस राईले दिएको जिम्मेवारी गर्नेछु, साथै मेरो कला र संस्कृति मेरो भाषा सभ्यतालाई अगाडि बढाउँदै जानेछु। संस्कृतिलाई चाहिँ अगाडि बढाउने त्यसमा चाहिँ म एकदमै लागु पर्नेछु र किराँतलाई चाहिँ म माथि भएको हेर्न चाहन्छु। सर्वप्रथम त किराँती सभ्यताको खोजी भनेर हामीले भनिरहेको छौँ, त्यसमा संलग्न हुनेछु। अनि त्यसपछि किराँत संस्कार संस्कृतिको लागि जगेर्ना गर्न र त्यसलाई अगाडि बढाउनको लागि पहल गर्नेछु र आफ्नो समुदायको लागि चाहिँ काम गर्नेछु। कस्तो मिस राई हामीलाई चाहिएको भनेर हामी आफैले पनि यो आयोजनाको सुरुवातमा आफैलाई पनि प्रश्न गरेको हो। धेरैचोटिको समुदायसँग भौगोलिक व्यक्तित्वहरूसँग अन्तर्क्रिया पश्चात हामी एउटा कन्क्लुजनमा पुग्यौँ कि मिस राई जो चयन हुन्छन् उनले न्यूनतम रूपमा पनि किराँती सभ्यता इतिहास र किराँती भाषाहरूको न्यूनतम अध्ययनहरू गर्न जरुरी छ। त्यो जानेको व्यक्ति अथवा किराँत राई हुनुको पछाडिका इसेन्सहरू रिक्वायरमेन्टहरू जानेको व्यक्ति मात्रै मिस राई हुन सक्दछ। एउटा शर्त त्यो भयो भने, अर्को शर्त चाहिँ के भने मिस राई भइसकेपछि सांस्कृतिक दूतको रूपमा कल्चरल एम्बेसडरको रूपमा चाहिँ उहाँलाई हामीले विश्वभरि छरिएर रहेका किराँत राई समुदायमा उहाँलाई स्थापित गर्ने प्रयत्न गर्छौँ। Singtumni, Bumba Saktin Somsumni, Charak Toyinki, Bumba Litini, Kunking Charak, Bumba Sintumni, Charak Toyinki, Bumba Saktumni. मसँग सँगसँगै मेरो अठोट विश्वास र आशा छ हो अझै मैले देख्न बाँकी
जिउनलाई बाँकी मेरो भोलि छ जसलाई म तयार पार्न चाहन्छु सबैको निम्ति सुनौलो र उज्यालो। जित्नेहरूको मात्र लेखिन्छन् इतिहास यहाँ, हार्नेहरूको त जबरजस्ती मेटाइन्छन्। जित्नेहरू निर्बल र झुटा सही तर कोरिन्छन् सत्य र वीरताका महाकाव्यहरू। हार्नेहरू सत्य र वीर सही तर रचिन्छन् झुट र मिथ्या कथाहरू। त्यही हारेर मेटाइएको इतिहासको एउटा अवशेष भूमिपुत्र म। आज यो उपप्रतियोगिता छनौटमा धेरै प्रतिभाहरू आए अगाडि, कन्फिडेन्स लेभल हेर्न पाइयो। बोल्ने पनि धेरैजना बोल्नेहरू पनि रहेछन्। बोल्ने एउटा वाक शक्ति भनेको मान्छेको अत्यन्त ठुलो शक्ति हो है। प्रतिभा चाहिँ खुलेआम रूपमा मञ्चमा प्रस्तुत गर्न पाउनु एउटा धेरै राम्रो प्लेटफर्म हो यो, जसबाट हामीले जुनियर्सलाई हैन साना छोराछोरी भाइ बहिनीलाई अलिकति अगाडि बढाउन सक्छौँ, संसारलाई चिनाउन सक्छौँ। यो हार र जितको सवाल भन्दा पनि यसलाई अहिले हाम्रो उत्थानको लागि हाम्रो प्रतिभालाई कसरी स्थापित गर्न सकिन्छ भन्ने तर्फबाट हामीहरू अगाडि बढ्न सक्यौँ भने यो सन्देश सबभन्दा राम्रो जान्छ भन्ने मलाई लागेको छ। अन्ततः फेरि म यहाँहरूप्रति सबैलाई एकमुष्ट रूपमा अब धन्यवाद दिन चाहन्छु। हाम्रो संस्कार संस्कृति सभ्यताको बारेमा पनि हामीले धेरै क्लासहरू लिइरहेका छौँ। धेरै कुराहरू सिकेँ। जुन चाहिँ मैले एउटा स्कुल कलेजमा जाँदाखेरि जति सिक्छु त्यति नै यहाँबाट पनि त्योभन्दा धेरै सिकिरहेको छु सर्ट टाइममा। साथीहरू पनि मैले एकदमै राम्रो पाएको छु। जति म यो ट्रेनिङ सेसनमा आएर मैले एउटा किराँती चेलीमा हुने गुणहरू र जति किराँती संस्कृतिको बारेमा किराँती धर्मको बारेमा जान्न पाएँ, बुझ्न पाएँ, त्यति मैले साँच्चीकै वास्तविक जीवनमा मेरो डेली लाइफमा कहिले बुझेको थिइनँ। म मिस राई भइनँ भने पनि मलाई केही छैन, किनभने अब मैले यहाँ आएर धेरै कुरा सिक्नु नै मेरो लागि ठुलो कुरा हो। मिस राईमा सहभागी हुनुभन्दा अगाडि पनि थोरै कुराहरू चाहिँ जानकारी थियो, पढेको थिएँ, देखेको थिएँ। तर पनि मिस राईमा भाग लिइसकेपछि मैले धेरै कुराहरूको जानकारी प्राप्त गरेँ। मिस राईमा आएर मैले धेरै ठुल्ठुलो मान्छेहरूलाई चिनेँ, धेरै कुराहरू सिकेँ र म धेरै खुसी छु। मैले धेरै मिलनसार साथीहरू पाएँ। म यहाँ आएर म एकदमै धेरै खुसी छु। हरेक कुरा सिक्न पाएको छु, धेरै नलेजहरू पाएको छु र एउटा स्टेजमा जाँदाखेरि आफूलाई कसरी पर्फर्मेन्स गर्नुपर्ने त्यो कुराहरू पनि सिकेको छु। एउटा हिँड्नदेखि लिएर बोल्न समेत सिकेको छु होइन। आफ्नो जाति, भाषा, धर्म, संस्कृतिको बारेमा म धेरै अनभिज्ञ थिएँ, त्यो बारेमा पनि मैले जानकारी पाएकोले म धेरै खुसी छु। From the bottom of your heart, I want to say them that best of luck and do well. मेरो टिचरहरूलाई म धन्यवाद दिन चाहन्छु र अरू सबै कन्टेस्टेन्टहरूलाई चाहिँ अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू। यो जसले पनि अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो प्रतियोगिता समग्र किराँत राई एकता र ऐक्यबद्धता नयाँ टुल्स अथवा सांस्कृतिक टुल्सको रूपमा चाहिँ अवलम्बन गर्न सकिनेछ भन्ने पनि हाम्रो मत रहिआएको छ। हामी अघि थियौँ अथवा त्यसपछि तपाईँहरू लाग्नुभयो यसो भनिरहेका छैनौँ। केही विचारहरू बाहिर आए र समग्र समुदायले हामीलाई सहयोग गरेर आजको यो भव्य कार्यक्रमसम्म ल्याइपुर्याउनु भयो। यी समग्रप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यस कार्यक्रमको भव्यतासँग जोडिनुहुने विश्वभर छरिएर रहेका सम्पूर्ण सहयोगी शुभेच्छुक राई, गैर राई सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी आयोजक यही भव्य थालनी भएको यस प्रतियोगिताको अब आउने अन्य श्रृङ्खला र नयाँ संस्करणप्रति मात्र चिन्तित छौँ र समग्र नौला किराँत राई समुदाय, किराँत राई यायुखा, समग्र
किराँती समुदाय सबैले सांस्कृतिक दूतको रूपमा आज छानिनुहुने मिस राईको गरिमालाई बचाइदिन संस्थागत गर्दै जान र सबै तर्फबाट सहयोगको पहल गरिदिन हार्दिक आग्रह गर्दै फेरि पनि यहाँलाई यो मिस राई 2012को अन्तिम प्रतिस्पर्धामा स्वागत गर्दै म छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, शुभ सन्ध्या। मन्तव्यको पालो भएको छ र आजका प्रतियोगीहरूलाई शुभकामनाका केही शब्दहरू, उपस्थित तपाईँ तमाम आदरणीय दर्शकज्यूहरूलाई शुभकामनाका केही शब्दहरू राखिदिनु हुनुको लागि आजका प्रमुख अतिथि पूर्व मन्त्री अशोक राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। आज यस्तो भव्य कार्यक्रमको आयोजनामा यहाँहरूले मलाई निम्त्याउनु भयो, त्यसकारण आयोजक मित्रहरूलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। यो आयोजनाको यो समारोहको विशेष अतिथिज्यू हाम्रो किराँत राई आयोगका किराँत राईहरूको एकमात्र साझा प्रतिनिधिमूलक संस्था त्यसका अध्यक्षज्यू र यो समारोहमा उपस्थित हुनुभएका निर्णायकज्यूहरू र सम्पूर्ण महानुभावहरू म हार्दिक अभिवादन दिन चाहन्छु। र आजको यो आयोजनाको बारेमा उद्घोषक मित्रले र आयोजकहरूको तर्फबाट स्वागत गर्ने सन्दर्भमा आयोजक दिपेन्द्रजीले जुन किसिमले प्रश्न पार्नुभयो त्यो सुन्दाखेरि म अत्यन्तै हर्षित भएको छु। यस किसिमका प्रतियोगिताहरू समय अनुकूल छन् भन्ने मेरो निष्कर्ष छ। अहिले समयले युगले हामीलाई निरन्तर मानिसहरूको व्यक्तित्व विकासका निम्ति कार्यरत रहन निर्देश गरिरहेको स्थिति छ। cultural identity, nationality, and humanity. Proud to be a Kirat. Good evening, ladies and gentlemen, honorable panel of judges, distinguished guests, and your audience. I am contestant number 1, Sarda Rai, from the beautiful green land of Nepal, Okhaltunga. I believe that Mundum is the cornerstone of us Kirati Rai. Thank you and enjoy the moment. भाषिक विविधतामा इक्के विशेषता हो अनि मखला सेवा।
as a brave and courageous Kirati daughter. Namaste, Sewa. This is me, contestant number 2, Yuma Bayum Rai from Okhaltunga district, recently from Nakiport, Lalitpur. I'm a nursing student of BNB Medical Institute. I believe that honesty is the first chapter to the book of wisdom. Thank you. Have a great evening. Anaki namhainike rima jupa dumla ani makhala. Seva and good afternoon, ladies and gentlemen, respected judges and lovely audience. I'm contestant number 3, Video Kiyam Furai. Today, at this historical event, on this platform, I'm not only standing here to face the challenge, but I'm here representing my community, my culture, and I'm all the way from Barachetra Sunsari, originally from Bhojpur, Goya. Ankan Jharaka Kirayaji, Aklin Sinne, Seva. Thank you. मुद्दुमलाई शिरमा राख्छु तायामा खियामाले बुनेको चौबन्दी चोलेले आफ्नो अङ्ग राख्छु पराएका संस्कृतिले जति रङ छाडे पनि म त आफ्नै ढोल चाम्टामा दिल खोलेर छिली नाच्छु सेवा नमस्कार मेरो पुर्केली घर खोटाङ टेममा मेरो स्थायी ठेगाना धरान छिन्चरी हाम्रो पुर्खाहरूले जुन भएको भाषा कला संस्कृतिको संरक्षण सम्वर्धन र प्रवर्धन गर्न दृष्टिले लागि पर्दछु आले झारामाले कुइनेको हिँड्ने धन्यवाद एउटा बगैँचामा एउटै जातका तर विभिन्न रङहरूमा फुलेको सुन्दर फुल हो किरात राई नमस्ते सेवा आदरणीय निर्णायक मण्डल सञ्चारकर्मी साथै विभिन्न कार्यक्षेत्रबाट उपस्थित दर्शक महानुभावहरू नेपालको पूर्वी सिमाना जहाँ प्राकृतिक सुन्दरताको वर्णन गर्न लायक इलामबाट म प्रतियोगी नम्बर 5 सुषमा रूपाबुङ राई यले सम्बत 5072 सम्म आइपुग्दा किराती आफ्नो किराती पहिचान र किराती मुक्तिको लागि किराती आवाज लिएर सङ्घर्षरत एउटै किरातीन्जेली म आजीवन यही किराती आवाज लिएर सधैँ अगाडि बढिरहनेछु अनकन झारा तिरावती अक्टाली सिन्ने खुन्की नुवाक्लाम बिन्ने आलाग्ने सेवा धन्यवाद Whenever I recall my identity, I recall my rich culture, I recall my rich language, and I recall being the daughter of that brave and humble Kirati. Good afternoon, Seva, and warm welcome, ladies and gentlemen, respected judges, media person, and dear audiences. My name is Riza Rai, and I'm contestant number 6. I'm originally from Bhojpur, Katunje, and recently from Manbhom, Lalitpur. I aim to become a successful journalist, as I find journalism a very strong, important, yet a challenging field for world. And yes, I have an interest in politics, and I feel the need that every youngsters and every individual should be interested in politics too. Saying this very provoke, I have got a lot to do. My community has got a lot to do. So we Rai community, we Kirati community needs your help, need everyone's help. So saying this very provoke, Uncle Colin, Hanuyuline, Alangne, Seva. नमस्कार सेवा इतिहासमै पहिलो मिस राई 2012 मा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू आदरणीय निर्णायक मण्डल र सञ्चारकर्मीमा म प्रतियोगी नम्बर 7 सेली बान्तावा राई धानकुटा खोखु गाविसबाट म प्रतिज्ञा गर्छु हामी किराती राई जातिको भाषा संस्कार संस्कृतिको संरक्षण र सम्वर्धनका लागि जीवन पर्यन्त सङ्घर्ष गरिरहनेछु आयोको आम्नुलेन खान्नुलो लिने आजको यो साँझ तपाईँहरूको निकै नै रमाइलोसँग बितोस् आलाङ्ने सेवा धन्यवाद Seva, and a warm afternoon, ladies and gentlemen. This is me, a proud daughter of the brave and the humble Kiratis of Nepal, Aruna Chamling Rai, all the way from Khatang, Dikdil. Recently, I live in Balvatar. Talking about my hobbies, I like to dance and I like to cook food. I believe in both nature and ancestors because they are the one who created us and taught us to live. Thank you. Have a great time. हामी हाम्रो देश नेपालमा बसोबास गर्ने आदिवासीहरूमध्ये
आफ्नै ऐतिहासिक विरासत, पहिचान र संस्कृतिले सुसज्जित गौरवपूर्ण इतिहास बोकेको भूमिपुत्र राई जाति हौ। सेउसातो म गरिता सुलुङ राई होल्लो किराँतमा पर्ने विश्वको शिर सगरमाथाको फेदी सोलुखुम्बु जिल्लाको रमणे गाउँ लोखिमबाट यस पहिलो मिस राई 2012 को प्रतिस्पर्धी नम्बर 9। हामीले हाम्रो भाषा, धर्म र संस्कृतिको संरक्षण गरौँ, जुन हाम्रो सच्चा पहिचान र परम कर्तव्य हो। आनेमिङ मिकी ग्रेम दिबुङ मिप्लासिमिङ दिउनिस्यो आलास्यो धेरै फुलहरूमध्ये आफ्नो छुट्टै मौलिक कला र संस्कृतिले सजिएको एउटा सुन्दर र सुवासित फुल किराँत। यही किराँतभित्रको बहुभाषी र एक पहिचान बोकेको हामी राई जाति। सेवा नमस्कार, मेरो नाम गोमा राई, प्रतियोगी नम्बर 10। मेरो घर पूर्वी नेपालको सुन्दर नगर इलाम। धन्यवाद। आजको यो ऐतिहासिक साँझ हेलेदोङ 5072 उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी तथा आदरणीय निर्णायक मण्डलज्यूमा सेवा नमस्कार। म पुनम बान्तावा राई, प्रतियोगी नम्बर 11, खोटाङको लिक्वा पोखरीबाट सिकारी युगबाट कृषि युगमा प्रवेश गर्ने तायामा खियामा छाकुपाको सन्तान हामी किराँती। आज आएर हामीले नै सभ्यता र पहिचानको लागि सङ्घर्ष गर्नुपर्ने विडम्बनाका बीच प्रस्तुत छु। सुम्निमा पारुहाङ्गा अनका झाडाको रत्पालाको पाला ममेट्ने खुन्की आयो आँखाको खन्नु लिने अलग्ने सेवा। धन्यवाद। किराँत धर्म, भाषा र संस्कृति यही हाम्रो पहिचान, यही हाम्रो सम्पत्ति। नमस्ते सेवा। म अमृता बान्तावा राई, प्रतियोगी नम्बर 12। मेरो पुर्खौली घर माझ किराँतको खोटाङ दितेल, हाल झापा सुरुङ्गाबाट आएकी। इतिहासमा नै पहिलोपल्ट हुन लागेको 2012 को एले सम्बत 5072 को मिस राई प्रतियोगितामा सहभागी हुन पाएकोमा गर्व महसुस गरिरहेको छु। मलाई गर्व छ म किराँतीको छोरी भएर जन्म लिन पाएँ। मेरो उद्देश्य म हाम्रो किराँतीहरूको भाषा, धर्म, संस्कृति र मुन्दुमलाई आजीवन संरक्षण गर्न चाहन्छु। हाम्रा पूजनीय सुनिमा र पारुहाङले हामी सबैलाई आशीर्वाद दिउन् र हामी सबैको कल्याण गरून् भन्दै हाम्रो ओकल्यान खनियोलिने आलाउने सेवा। इतिहासमै पहिलोपल्ट यसले सम्बत 5072 मिस राई 2012 मा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी र निर्णायक मण्डलमा नमस्कार सेवा। म छिरा राई, प्रतियोगी नम्बर 13, उदयपुरबाट। राई जाति मध्येको चाम्लिङ राई, चाम्लिङ भाषी, धर्म किराँत। म मेरो जात र धर्मप्रति गौरव गर्दछु। हामी किराँती प्राकृतिक पूजक हौँ। हाम्रो आफ्नै भाषा, धर्म, संस्कृति सहितको पहिचान छ र कुनै पनि मानिसको भाषा, धर्म, संस्कृति नै उसको पहिचान हो, अस्तित्वको। र अस्तित्व बिनाको जीवनको कुनै अर्थ रहँदैन। त्यसैले म अर्थपूर्ण किराँती जीवन जिउन चाहन्छु। आलेको नामलुङ झारा म कुन्यको हिँड्ने सेवा अक्षुवा। हाम्रो जाति, हाम्रो थर, एउटै आँगन, एउटै घर। सेवा नमस्कार। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहन सहन गर्दै आएका सुम्निमा पारुहाङको सन्तानमध्येकी म एक किराँती चेली अनु बान्तावा राई, प्रतियोगी नम्बर 14, जो चाहिँ भोजपुरवासी खोरामा जन्मेकी र धरानमा आजकल गर्दै हुर्केकी म 16 वर्षीय किराँती चेली भविष्यमा गएर एक असल कलाकार बनेर आफ्नो राष्ट्रको गौरव सँगसँगै किराँती सभ्यता, संस्कार र भाषालाई पनि अगाडि बढाउनु नै मेरो जीवनको उद्देश्य हो। र मेरो विचारमा यो हाम्रो जीवन भनेको सुम्निमा पारुहाङको वरदान हो, जुन अमूल्य छ। त्यसैले यसको दुरुपयोग होइन, सदुपयोग गरौँ। यसैमा हाम्रो जीवनको सफलता, शान्ति निहित छ। र अन्त्यमा तपाईँहरूको साथ माग्दै आयो नाम्पक अम्नो खानु नलिने। धन्यवाद। जाति अनि वेशभूषाको सिङ्गो देश नेपाल। यही भूमिमा तायामा अनि खियामाको शिवबाट सजिएकी तपाईँहरूको चेली म अनिता चामलिङ राई, प्रतियोगी नम्बर 15, पुर्खौली घर भोजपुर बैकुण्ठे र स्थायी ठेगाना दर्रा सुनसरी। उमेर 19 वर्ष र भविष्यमा गएर म मेरो समाजको लागि एउटा सफल र जिम्मेवारी नारी बन्न चाहन्छु। झाडामा नाम्नुमा खिउनेको हिउँने सेवा। धन्यवाद। राष्ट्रको पहिचान। नमस्ते सेवा। म उमा राई, किराँत राई जातिको कुमा भाषी। पहिलो मिस राई प्रतियोगिता 2012 को प्रतियोगी नम्बर 16।
मेरो घर उता हालमा धारमा बस्दै आएकी छु धन्यवाद आएको कर्नाको खनानी जाराको खुम्लिलुलिने आलाग्ने सेवा Thank you, ladies. Now we will have Joseph introduction session. सल्लाहकार सुमाया राई अर्का आदरणीय निर्णायक हुनुहुन्छ मदन राईजी कवि तथा साहित्यकार मदन लामाखोले राई उद्योगपति व्यवसायी एवं गायक शिव लामिछाने लेखक तथा साहित्यकार राजन मुकारुङज्यू चर्चित अभिनेता नाट्यकर्मी राष्ट्रिय अवार्ड विजेता दयाहाङ राईजी With the decision of respected panel of jury, only 10 out of 16 contestants will be selected for top 10 semi-finalist round. Ladies and gentlemen, now let's take a look at the pre-judging session. प्री-जजमेन्ट हुँदैछ अनि यानि कि हामी टप 10 मा छान्ने छ हैन आज एकदम एक्साइटेड छु अनि सेम टाइम होपफुल पनि छु म लकको कुरा पनि हो हैन टप 10 मा पर्नु भनेको मेरो तयारी राम्रै छ म कन्फिडेन्स छु र होप पनि गरिरहेछु छु उसको क्षमता छैन नर्भस हुन्छ भने हामीले टप 10 मा जजेसहरुको अगाडि उभ्याउनु लाज मर्दो हुन्छ उसलाई र हामीलाई पनि भरे क्वेशन सोध्यो फाइनल डेमा पर बस्यो के गर्ने हैन त्यसको लागि हामीले अलिकति छाटेर 10 जनालाई मात्रै हामी चाहिँ टप 10 को लागि चाहिँ अलिकति सेलेक्ट गर्नु पर्यो टप 10 सेलेक्सन को लागि जजमेन्ट हुँदैछ सो विश यू अल द बेस्ट फर द्याट है अनि सबैजना एकदमै राम्रो देखिरहनु भएको छ राम्रै देखिनु भएको छ सबैजना लुकिङ ग्रेट ऊ त एकदमै फुलै जस्तो देखिरहेको छ है ओके सो हामीले के कुराहरूमा अलिकति याद गर्नुपर्ने अपियरेन्स प्रेजेन्टेसन पर्फर्मेन्स अवेरनेस कन्फिडेन्ट 4-5 चिज 4-5 छ okay presentation how do you present yourself in front of judges so you have to be मैले के भने if you don't know the answer you have to say sorry यहाँको नामको अर्थ सर मेरो नामको अर्थ चाहिँ सरस्वती भगवानको अर्को नाम हो त्यसको अर्थ हुन्छ विद्याको देवी त्यस पछाडिको तपाईँको लक्ष्य के छ त चाहे जुनसुकै क्याटेगोरीमा तपाईँ अगाडि बढ्न सक्नु एउटा राई चेली भएको कारणले त्यही भएर म आफ्नो संस्कृति भाषालाई चाहिँ संरक्षण गर्न चाहन्छु र जति पनि युवा पिँढीहरूमा अहिले संस्कृति पाश्चात्य शैलीको चाहिँ प्रभाव परिरहेको छ त्यो प्रभावहरूलाई चाहिँ अँगाल्दाखेरि हाम्रो आफ्नो मौलिक संस्कृति र भाषाहरू चाहिँ बिर्सन हुँदैन भन्ने एउटा लक्ष्य लिएर चाहिँ म अगाडि बढेको हो इलेक्ट्रिक प्रब्लम अभियसली नेपालमा छ हैन एउटा चाहिँ कस्तो भने विडम्बना छ कि हामी नेपाल चाहिँ वर्ल्डमै सेकेन्ड रिचेस्ट वाटर सोर्सेसमा पर्छौँ तर पनि हाम्रो नेपालमा चाहिँ म्यान मनी मेटेरियल्स भन्ने त्यो 3टा एमको चाहिँ राम्रोसँग सदुपयोग भएको छैन त्यसै कारणले हामी यदि अलिक एजुकेटेड भयौँ र म्यान मनी र मेटेरियल्सको सदुपयोग गर्यो भने चाहिँ अवश्य पनि हाम्रो लोड सेडिङको जुन प्रब्लम छ त्यसलाई चाहिँ सल्भ गर्न सकिन्छ अहिलेको मोडर्न 21st सेन्चुरीमा हामी अब जति नै वेस्टर्न कल्चर वेस्टर्न ट्रेडिसन वेस्टर्न ड्रेसहरू लगाए पनि आवर कल्चर आफ्नो ट्रेडिसन कल्चरल ड्रेस चाहिँ भुल्नु हुँदैन हैन अनि हामीले अब भुल्नु हुँदैन भनेर दिनै यही लाउने हिँड्ने त गर्न सकिँदैन भने किनभने टाइम अनुसार चल्नुपर्छ बट वी स्टुडेन्ट फर्गेट आवर कल्चर हुन्छ नि जस्तै साकेला इज आवर टाइम हैन त्यतिखेर लगाएर देखाउने
मैले चाहिँ जुन प्रिपेयर गरेको थिएँ जुन हिसाबले अनि त्यो हिसाबले क्वेसनहरू पनि राम्रै आयो होइन अनि एन्सरहरू पनि राम्रै दिए जस्तो लाग्छ अब जजेसको हिसाबमा कस्तो भयो त्यो त हेर्नै बाँकी छ इट वाज गुड होप छ अब लेट्स सी के हुन्छ माइसेल्फ मेरो तर्फबाट राम्रो भएको छ फर्स्टमा त मेरो नामकै एक्सप्लेनेसन सोध्नु भएको थियो इट्स लङ एन्ड हुन्छ नि अलिक गाह्रो त्यसपछि चाहिँ अबाउट कल्चर अनि त्यसपछि राजनीतिक क्वेसन पनि थियो अलिकति अनि सुमाया म्यामले चाहिँ साइकोलोजिकल हिसाबले ग्लासमा आधी पानी राखेर यो तपाईँले के भन्नुहुन्छ एक्सप्लेन गर्नु सम्म लाग्थ्यो राम्रो दिएको चाहिँ अब हेर्नु छ आफ्नो पर्सनालिटी त एकदम धेरै तयारी छ उहाँहरूले कस्तो प्रश्नको आशा गर्नुभएको थियो होला मैले अर्कै प्रश्न त्यो सब उत्तर अर्कै दिएँ होला होइन उहाँहरूमै भर पर्ने कुरा हो कन्फिडेन्स छु अब त्यो त 50-50 मेरो अब अहिलेसम्म पालो नि आएको छैन होइन अब भित्र कस्तो छ इन्भाइरोमेन्ट मलाई थाहा छैन त्यही भएर अलिअलि डर लागेको छ भित्र कस्तो क्वेसनहरू आउँछ भनेर अलिक एक्साइटेड भइरहेको थोरै थोरै डर लागिरहेछ कस्तो क्वेसन होला यो प्री जजिङको काममा जस्ट नर्मली नै तपाईँको चाहिँ रहनु भयो होइन जस्ट मैले भन्नुपर्दाखेरि जस अहिले मैले सोचेको भन्दा अलिकति केही कम भइरहेछ तर मलाई जहाँसम्म लाग्छ आज अझै समय छ यसलाई केही भनौँ न अलिकति मेन्टेन्स गर्नुपर्ने हुन्छ पार्टिसिपेटरहरूले अहिलेसम्म जुन दुःख गरिराख्नु भएको छ हामीले सोचे जस्तो मैले चाहिँ म आफ्नो अहिले आजको उसमा चाहिँ जजमा चाहिँ मैले सोचे जस्तै उत्तर दिइरहेको छु जस राम्रो लागिरहेछ भविष्यमा राम्रो गर्छ आजको पार्टिसिपेन्टहरू सबै राम्रै नै थिए सक्षम छन् बौद्धिकमा पनि उहाँहरूमा एउटा परिपक्वै देखियो अनुशासनमा पनि उहाँहरूको पूर्णता नै छ पर्सनालिटी वेशभूषाहरूमा सबै राम्रै छन् उहाँले थप अभ्यास पनि गर्नुपर्ने जस्तो पनि देखियो मैले त अब पार्टिसिपेन्टहरूसँग सुरुदेखि नै अन्तिमसम्मै होइन बसिरहेको छु उहाँहरूको बुझिरहेको छु धेरैले प्रोग्रेस गर्नुभएको छ सुरुमा जसरी आउनुभएको थियो त्योभन्दा निकै राम्रो मेहनत गर्नुभएको छ होइन विशेष गरेर उहाँहरूले आफ्नो त्यो तपाईँको पोसाकमा पनि जुन ख्याल गर्नुभएको छ आफूलाई म्याचेबल राम्रो लागेको छ पहिलो कुरा अनि अर्को चाहिँ अब चिन्तनको हिसाबले पनि केही परिवर्तनहरू पाइएको छ भने केही कमजोरी त अवश्य छँदैछ भइहाल्छ जस्तो एक्सपेक्ट गरे भन्दा केहीले निकै राम्रो गर्नुभएको छ केहीलाई चाहिँ एक्सपेक्ट गरे जति गर्नुभएको छैन कि हाम्रा जति पनि पार्टिसिपेन्ट्सहरू 16जना नानीहरूले जो यो प्री जजेस राउन्डमा जस्तो खालको उहाँहरूले चाहिँ आफ्नो जवाबहरू दिनुभयो होइन आफ्नो प्रतिक्रियाहरू दिनुभयो त्यसबाट म चाहिँ एकदम सेटिस्फाइड छु है आशा पनि मेरो के छ त भन्दाखेरि उनीहरू अब साँच्चीकै हाम्रो समुदायको चाहिँ मिस राई मात्रै नभएर हाम्रो समुदायलाई चाहिँ चाहे विश्वको जुनसुकै ठाउँमा पुगुन् उनीहरूले प्रतिनिधित्व गर्न सक्छन् बोल्ड र एकदमै कन्फिडेन्टली चाहिँ गर्न सक्छन् भन्ने मलाई लाग्यो उनीहरूमा ड्रेसको सेन्स पनि देखियो आफ्नो कल्चरल के अरे आइडेन्टिटीको पनि कुरा देखियो यसपछि म के गर्छु भन्ने खालको भावना पनि देखियो र यसको साथसाथै के पनि देखियो भने चाहे जतिसुकै प्रलोभनमा उनीहरूलाई पारुन् तर आफ्नो जातीय पहिचानलाई चाहिँ बेगल राखेर चाहिँ ऊ त्यो प्रलोभनमा पर्नेवाला छैन भन्ने खालको कुरा देख्दाखेरि मलाई चाहिँ अब विश्वास छ म पर्सनली म के भन्न चाहन्छु भने हामीलाई जुन एक प्रकारको डर थियो कि नयाँ पुस्तामा चाहिँ हाम्रो आफ्नो पहिचानको कुराहरू हराउँदै गइरहेको छ त्यो चाहिँ होइन रहेछ है भन्ने चाहिँ मलाई एकदमै लाग्यो
valuable history for Kirat Rai civilization. The 16 fine contestants of Baraha Jewelry Miss Rai 2012. Please give them a big hand. Top 10 semi-finalists. The first lucky contestant to enter into the top 10 semi-finalist round is contestant number 1, Saruda Rai. Contestant number 2, Yuma Rai. त्यसै गरी अर्को 3 भिडियो की याम्बु राई. Top 10 semi-finalists. Contestant number 5, Sushma Rai. Contestant number 6, Sriza Rai. Contestant number 7, Sally Rai. 8, Aruna Rai. Anita Rai. 10, Goma Rai. Last but not least, contestant number 13, Sheila Rai. Ladies and gentlemen, now we have question answer session. राई शब्द पगरी मात्र हो, जात होइन भन्नेहरूसँग तिम्रो के धारणा रहन्छ? राई जाति भनेको, राई शब्द भनेको एउटा पगडी नै हो, जुन पगडी हाम्रा पुर्खाहरूले यसलाई आफ्नो जातिको रूपमा गर्वसाथ स्वीकार गर्नुभएको छ र अझै पनि हामी यस पगडीलाई हामी राई जातिका रूपमा स्वीकार्दै आएका छौँ। धन्यवाद। Next contestant. राई चेलीहरूको प्रतिभाको प्रस्फुटन गर्ने माध्यम के मिस राई आयोजना मात्रै हो? राई जातिहरूको प्रतिभा प्रस्फुटन गर्ने क्षेत्र माध्यम भनेको मिस राई मात्र हो भन्ने कुरामा म बिल्कुलै सहमत छैन, किनभने मिस राई यो सुन्दरता प्रतियोगिता एक माध्यम हो। अरू विकल्पहरू थुप्रै छन् हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजलाई अगाडि ल्याउन, अगाडि चिनाउन। तीमध्येको एक यो हो भन्न चाहन्छु म। धन्यवाद। तपाईँ आयामा खियामालाई सम्झनु पर्दा कसरी सम्झनुहुन्छ? तायामा खियामा भनेको दिदी बहिनी र हाम्रो आदिम पुर्खाहरू जो कला र सिपका प्रतिबिम्बका रूपमा म तायामा र खियामालाई लिन्छु। धन्यवाद। तपाईँको जातिमा लैङ्गिक विभेद छैन भन्ने तपाईँसँग के त्यस्तो तर्क छ? हो, निश्चय नै यो कुरा म मान्छु नै कि किराँती धर्म, हामी किराँती परिवारमा लैङ्गिक विभेदता हुँदैन, किनभने प्रथम सबैभन्दा ठुलो उदाहरण के हो भनेदेखि हाम्रो पितृपुर्खी, हाम्रो पुर्खा आदिम, हामीभन्दा ठुलो अग्रज व्यक्तिहरू सुङ्निमा पारुहाङ भन्दा पनि हामी पारुहाङ कहिले अगाडि भन्दैनौँ, हामीले जहिले पनि सुङ्निमाको नाम अगाडि दिन्छौँ। सबैभन्दा ठुलो विशेष त यही छ। योभन्दा धेरै म केही बोल्न चाहदिनँ, प्रश्न गर्छ पुर्खाको सबै कार्यहरूले। धन्यवाद। साकेला शैलीका विशेषताहरूमध्ये तपाईँ के भन्न सक्नुहुन्छ? हामी किराँती राई जातिहरूको एउटा महत्त्वपूर्ण चाड उभौलीमा नाच्ने नाच साकेला, जुन साकेला हाम्रो किराँतीहरूमा एकदमै महत्त्वपूर्ण एउटा नाच हो, जुन नाच हामी सबैजनाले एक समान तरिकाले नाच्न सक्छौँ। समानताको हिसाबले सबै बुढाबुढी, केटाकेटी, माइती चेली सबैले यो नाचलाई समानको रूपमा नाच्नुहुन्छ, नाच्न पाउनुहुन्छ। एकाअर्काको हिसाबले, समानताको हिसाबले यो नाच हाम्रो किराँती राई जातिमा नाचिन्छ। धन्यवाद। किराँत राई जातिको यो देशमा, नेपालमा राजनीतिक भूमिका कहाँ भेटाउनुहुन्छ अनि किराँत जातिहरूको ऐतिहासिक व्यक्तित्वहरूको बारेमा कति थाहा छ तपाईँले यो हलमा बताइदिनुहुन्छ कि भन्ने तपाईँलाई प्रश्न राख्छ। हामी किराँत राई जातिहरूको इतिहास शासकहरूले मेटिदिएका हुन्, त्यसैले सबभन्दा पहिले उनीहरूको क्रूरतालाई मूल्याङ्कन गरेर मात्र हामीले हाम्रो इतिहासको मूल्याङ्कन गर्न सक्छौँ। र मैले मेरो त्यस्तो एउटा व्यक्ति
जो चाहिँ यो किराँत राईहरूको नेता हो। म उसको नाम लिनु पर्दाखेरि म रामप्रसाद राईको नाम लिन चाहन्छु किनभने रामप्रसाद राईले आफ्नो जीवन त्यागिदिएका छन् हाम्रो मुक्तिको लागि। 2007 सालमा भएको जुन दिल्ली सम्झौता थियो त्यसको अगेन्स्टमा उठ्दाखेरि उसले आफ्नो रहस्यमय मृत्यु भोग्नु परेको थियो। त्यस कारणले म उहाँलाई सम्झन्छु र भित्र मनदेखि उहाँलाई म सम्मान गर्छु। धन्यवाद। मिस राई प्रतियोगिता जित्न तपाईसँग त्यस्तो विशिष्ट गुण के छ? ममा मेरो आत्मविश्वास र सांस्कृतिक रूपले म सचेत छु र आफू मिस राई भयो भने आफ्नो संस्कृति र पहिचानलाई जोगाउने मेरो दृढ आत्मविश्वास छ। धन्यवाद। भाषा एकताको आधार हो, तर किराँत राईहरूमा विविध भाषाहरू छन्। के यो विविधता समस्या होइन र? हामी राई जाति भाषामा धेरै धनी छौँ र हाम्रो भाषा विविधता धेरै छ। किराँत राईहरूलाई एकता बनाउनको लागि चाहिँ बृहत किराँतहरूमा जनचेतना फैलाउन आवश्यकता रहेको छ सर। धन्यवाद। राईहरू भनेको अब कति माथि छ म कसरी भन्नु होइन। मैले आफै किन भनिराख्नु हेर्नु न, अब जस्तै अब गीत सङ्गीतमा राजेश पायल राई, अब अहिले चलचित्र क्षेत्रमा चाहिँ दयाङ राई, टेलिभिजनमा विल्सन विक्रम राई, उता ऐश्वर्या राई, अभिषेक बच्चन त मेरो भेनाजु पर्दो रहेछ नि त। त्यसका बाजेको बायुङ रहेछ नि त त्यो त। ऐश्वर्या राई त ओखलढुङ्गाबाट गएको रहेछ। थाहै छैन तपाईँहरूलाई, त्यस्तो कुरो गर्नुहुन्छ। अमिताभ बच्चन त ठ्याक्कै ससुरा परेको, दिदी बिहे गरेर लगेर दुनियाँ चाहिँ भयोभरको धरानमा हुर्केको रहेछ र अब त्यस्तो लुगा लाउँछ। एकदमै खुसी लागिरहेको छ र त्यसमा पनि टिभी पनि राम्रै परेछ, फेरि हिमालय टिभी। प्राय राईहरू हामी हिमालतिरै बस्ने भएकोले गर्दा टिभी पनि मिलाएरै राखेको रहेछ। हिमालय टिभी अरू भएको मिल्दैन थियो, फेरि नामै अप्ठ्यारो छ नि त। राईसँग नमिल्ने, यो चाहिँ ठ्याक्कै मिल्यो क्या। राई भने चाहिँ हिमालतिर बस्ने राई जाति, हिमालय टिभीमै देखाउने भनेर मिलाएकै हो कुरो यतिको चाहिँ। अब त्यसमा पनि के भने, अब यो चिम्सो आँखा छ कि बिलेटले चिरेको, धरोधरमा 2 रुपियाँको बिलेटले चिरेको, 5 कोले चिरेको दयाङ जतिको हुन्छ, उसको चाहिँ 5 कोले चिरेको छ। फेरि उसको पछिको बहिनीको चाहिँ त्यही 5 कोले फेरि चिरेको छ, अलिक सानो भएको बुझ्दै भएर सबै भयोभरको हेर्नु न, आँखा पनि यस्तो छ। तर केही छैन, हेर्नु हामी भनेको आँखा चाहिँ सानो मन ठुलो भएको जाति, अनि त्यसमा पनि फेरि हाइट सदैव सानो तर सोच सदैव ठुलो। सत्य भनेको धरोधरमा मरिछौँ, ढाँटे भयो 2 को विद्या जाओस्। नहाँस्नु न यार, जम्मा पढेको 7 हो। अलिक हिसाब गरेर बोले क्या, अब 7 मा 2 जाँदा 5 त रह्यो नि त एबिसिडी। फेरि इङ्ग्लिस पनि राम्रै बोल्छु, अघिदेखि चेलीबेटी पुरै इङ्ग्लिस दिइराख्नु भएको छ, म पनि दिउँ कि क्या हो। यु नो एक्चुली फङ्चुली हिमचुली, यस नो ओके थ्याङ्क यू, हा हा हा, ओके हा हा हा, नाइस टु मिट यु, सी यु अगेन, फिल इन द ब्ल्याङ्क्स, एलो थोथो अर्के लोथर्के, खेउ टाङ खोटाङ माइपुडी, या नो त्यसका बारेमा अङ्ग्रेजीहरूको। मलाई सानैदेखि कलाकार हुने ठुलो मन हेर्नु, कलाकारमा पनि हिरो बन्ने मन हो। त्यसका बाजेको हिरो त कहाँबाट हुनु, भान्जीले त्यो नर्सरीमा लिएको नमिलेको जिरो जस्तो चाहिँ भयो। अरू सबै हिरोले 6 प्याक र 8 प्याक गरे, आफ्नो त फ्यामिली प्याक छ। अरू बडी बिल्डिङ गर्छ, आफू भुँडी बिल्डिङ गरिन्छ। मन चाहिँ नमार्ने क्या, हजुरको ल्याएको जति चाहिँ नाइ छैन। अब हिरो बन्नु पर्यो भनेको अल्गो हुनुपर्ने, मिल्दै मिलेन। एउटै सुरुमै गयल भएको। अब 2 नम्बरमा के हुनुपर्ने भनेको कपाल लामो हुनुपर्ने। कपाल त लामो आयो तर यस्तो परेको आयो। त्यो के भएको के भएर रहेछ भनेको धेरै सुँगुरको मासु पोलेर खाइयो कि, अनि जोकर पनि सँगै जाँदो रहेछ नि। यस्तो हिरो खेल्नु भनेर गएको, त्यसका बाजेको हिरोको त 2-3वटा कुरै पुगेन क्या। मलाई आँखा चिम्रो, कहाँबाट हिरो हुनु, त्यसमाथि लाइट लगायो भने त केही पो देख्दैन। अरूको हाँस्दाखेरि संसार कति उज्यालो हुन्छ, आफ्नो हाँसो संसारै अन्त। मेन रोल पाइयो।
के रोल भनेको पहिल्यैदेखि गर्दै आएको हिरोनी खेदाउनु पर्ने रहेछ लु त्यस्तो चाहिँ म गर्दिनँ तोङमा यस्तो तान्नु अरे गरेर अनि त्यहाँबाट हिरोनी ढ्यान गरेर कुदाउनु पर्ने डाइलग पनि छ अरे त आज बाँच्दिनस् भन्ने त्यस्तो रोल गर्नु होइन हो यो सानो आँखा हुने चिम्सेहरू चाहिँ जहिले गुन्डै मात्रै अब चिम्से आँखा सबै गुन्डा भएको भएदेखि त अहिले उता ज्याकी चेन पनि चिम्से नै हो त त्यो किन हिरो हो उतापट्टि उहाँ ब्रुसली पनि त चिम्से नै हो त त्यो किन हिरो हो हामी चाहिँ किन यहाँ गुन्डा भनेको उतापट्टि इन्डियामा डेनी अङ्कलले बिगारेको भयभरको हिन्दी फिल्म हेर्दा रहेछन् ती अब यसो गर्छन् गर अब जहिले चिम्से आँखा गुन्डै गुन्डा जहिले म त मानिनँ खेल्नु अब फिल्ममा गुन्डा नखेल्ने भनेपछि धेरै ठुलो टेन्सन भयो फिल्म त खेल्नु पर्यो फिल्म खेल्नको लागि के गर्ने त भन्दाखेरि पहिल्यैदेखि नाचिरहेको साकेलाई डान्समा पो छिरियो अब डान्समा फेरि मेन रोलै पाइयो 11 नम्बरमा नाच्ने पछाडि हिरोको पछाडि 11 नम्बरमा आफैलाई नचिनेर धुमचक्र हलमा गएर कहाँ पो थिए भन्ने यसो गर्दा चाहिँ गीत सिद्धिन्छ कहिले यसो गर्दा खुट्टा आउँछ कहिले यसो गर्दा हात आउँछ भन खुइ त जान्छ कहाँबाट हुन्छ अब बल्ल बल्ल एउटा मेन रोल पाइयो हेर्नुहोस् फिल्ममा गुन्डालाई हिरोनीलाई चाहिँ गुन्डाहरूले यस्तो बोकेर गाडीमा लाँदै गरे म चाहिँ त्यहाँ यस्तो गरेर ठक्क उभिएको मात्रै के सुरुमा चाहिँ त्यहाँनिर आइसक्रिम खाँदै गरेको सिन थियो तर नेपाली सिनेमाको विडम्बना लास्टमा उभिएको मात्रै भयो आइसक्रिम खै भनेको अघि ल्याएको पग्ली सबै फोल मात्रै बोकेर त उभिनु भएन उभिरहेको त्यो भिलेनहरूले चाहिँ हिरोनीलाई काडाकुडुक पारेर बचाऊ भन्दै लगेको अब हेर्नु न किराँतीको छोरो बचाओ भनेपछि त फेरि अब कस्तो एकदम आवेशमा आएर यस्तो हेर्ने क्या यस्तो हेर्ने उताबाट हिरो आउँछ नि त अब हिरोनी लगेपछि त हिरो खै एउटा केटीलाई कता लग यता लग मेन रोल डाइलग सहितको त फेरि गाउँमा आएर कम्ता गफ दिएँ त मैले फेरि जहाँ गयो मेन रोल छ नि आउँदैछ फिल्म भनेर भन्यो लगभग यति नै मान्छे मलाई हेर्नु भनेर हलमा गए अब गफ दियो नि त गाउँमा हल्का दियो ल खेलेको छ त्यो फलाना ल जो त कम डट गरौँ त्यो लगन गरेपछि मैले छाता उडाएको 2-3वटा आउँछ फोटो अब त्यस्तो गर्दै आएको केटो बल्ल त्यसको बाजेको दुनियाँ गर्दा नचल्नु पर्ने आफ्नै चाहिँ राईको छोरो लिम्बूको भान्जो बाजेको कुरो गर्दा चल्नु पर्ने रहेछ किराँतीको हौ सेवारो हो भनेको त संसारै थरर भइगयो हौ लाखे भनेको सबैको थरर कामेर अहिले त हौ त्यसका बाजे कुदेको छु त हिँडेको छु त राईको छोरो लिम्बूको भान्जो प्योर मतवाली रिमिक्स फेरि अहिले रिमिक्सको जमाना छ त्यहाँ पुपुले पनि झिलमिले लाएर आउनुहुन्छ लुगा के त्यही भएर रिमिक्स जता पनि नहेरौँ न मलाई हेरौँ यता आपमा है म त बबाल गर्दैछु लेडिज एन्ड जेन्टलमेन गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्ड यहाँ आउनुभएका सम्पूर्णलाई मेरो आई लभ यू छ म त फेरि गायक पनि हो नि फेरि तपाईँहरूलाई थाहा छैन होला कि म त फेरि गायक पनि हो नि राजेश पाल राईलाई गीत गाउनु कसले सिकायो भन्नु न कसले सिकायो मैले होइन म त खोज्दैछु क्या कसले सिकायो भनेर नमस्कार गर्नु पर्यो भने म त फेरि भयङ्कर ठुलो रचनाकार पनि हो नि फेरि भयङ्कर ठुलो रचनाकार मैले त यस्तो गीतहरू रचना गरेको छु कि यस्तो गीतहरू छापिएको चाहिँ एउटै छैन फेरि म त त्यस्तो हेर्नु मैले गीत गाएको सुनेर त छिमेकीले मलाई आधी किलो मासु ल्याएर ढोगेको अनि अब आइन्दा गीत नगाइदिनु होला मेरो भुँडी सुँगुर त कानबाट फुटाएरै मरो त्यो दिनदेखि म गीत गाउँदिनँ नि फेरि पुलिस फेरि म गाउँदिनँ नि फेरि पुलिस नाथेर कहाँ भनिन्छ हौ लफडामा को पुलिसहरू हो को हल्ला गर्ने म त अपाङ्ग हो अघि गइसक्यो अरू फेरि तपाईँहरू भन्दा भनेको जस्तो हुन्छ है रेखा थापालाई डाइरेक्ट आई लभ यू भन्ने एसएमएस मैले पठाएको रिप्लाई पनि आइसकेको यहाँ हेर्नु न हुइ दिस ब्ल्याडी बास्केट थ्याङ्क यू भेरी मच सबैजनालाई Best number 8 Aruna Rai. The next contestant to enter the final round is contestant number 3 Bini Rai. To enter the top 5 finalist round
contestant number 2, you are right. Ladies and gentlemen, these 5 beautiful ladies are our top 5 finalists of Baraha Jewelry Miss Rai 2012. Please give them a big hand. Ladies and gentlemen, now these 5 finalists are competing each other for the title award of Baraha Jewelry Miss Rai 2012. I humbly would like to request our Chief Judge Maya Rai to reveal the decisive portion of the finale. इतिहासदेखि वर्तमानसम्म किराँतीहरूलाई एकताबद्ध गराउने कसीको रूपमा तपाईले के कुरालाई महत्त्व दिनुहुन्छ? 3, 2, 1 and stop. किराँत राईहरूलाई इतिहासदेखि वर्तमानसम्म एकताबद्ध गर्नका लागि सबभन्दा पहिले त हाम्रो सांस्कृतिक नाच जुन चाहिँ समानतामा आधारित छ र हामी राई जातिमा एउटा भनाइ छ 10 किराँत 10 बोली र 1 भान्सा जुन चाहिँ हाम्रो चुला हो र मुन्डुमले सबै किराँत राई जातिहरूलाई समान व्यवहार गर्ने गरेका हुनाले हामी यसलाई हाम्रो दर्शन शास्त्रको रूपमा लिन्छौँ। धन्यवाद। भनिन्छ 10 किराँत 10 भाषा 1 मुन्डुम, यही नै हो किराँतीलाई परापूर्व कालदेखि जोड्ने तत्त्व। हामी चाहे 22 भाषी राई होलौ तर हाम्रो मुन्डुम भनेको एक र साझा छ। भनिन्छ विविधतामा पनि हामीमा एकता छ र यो नै हो एक कडाकसी हो जसले हामीलाई जोडिआएको छ र सधैँ जोड्ने छ। जय किराँत, जय नेपाल। धन्यवाद। हामी किराँती राई जाति भनेको मूलभाषी जाति हौँ। यो भूमिमा हाम्रो पुर्खाहरूले रगत र पसिना बगाइसकेका छन्। इतिहासदेखि अहिलेको 21औं शताब्दीसम्म हामीलाई एक बनाउने रूपमा हाम्रो पवित्र स्थान चुला, हाम्रो सम्पूर्ण जीवनको आधार मुन्डुम र समानतामा आधारित साकेला सिली जुन विभेद रहित छ हो। यही कुराले आज हामी भाषिक विभेद भए पनि हाम्रो गौरव इतिहास र पुर्खाहरूको गाथाले उज्यालो छ हाम्रो संस्कार र सभ्यता। धन्यवाद। मेरो विचारमा किराँत राईहरूलाई एकताबद्ध बनाउने चुला, भान्सा, संस्कार, संस्कृति जुन चाहिँ इतिहास कालखण्डबाटै हामी किराँती राई जातिहरू एकदमै गौरव र सम्मानका साथ हाम्रो किराँती राई जीवनमा जिरहेका छौँ। यही चुला 10 थर 10 भाषा 1 भान्सा भन्ने भनाइ नै छ। हरेक क्रियाकलापहरू हामीले चुलामा नै गर्ने गर्छौँ। धन्यवाद। किराँत राईहरूलाई इतिहासदेखि वर्तमान कालसम्म बाँध्ने कसीको रूपमा म हाम्रो मुन्डुम चुला, हाम्रो मौलिक सांस्कृतिक नृत्य साकेलालाई मान्दछु। किनभने हामी राई जातिभित्र विविधता भए पनि यी कुराहरूले एउटै पहिचान बनाई एक नास्ता र समानता सिर्जना गर्दै आइ नै रहेको छ। धन्यवाद। I will feel bad. Don't cry, please. Please, Sarda. Sarda, हामीलाई पनि कति रुनु मन लागिरहेको छ यार। हामी थामेर बसेको छौँ। कस्तो हामीलाई चाहिँ रुनु मन लागेको छैन। आँसु झारेर आफूलाई कमजोर नगर्नु। विकनेस पोइन्ट नदेखाउनु यार। अब त हामीले के प्रोग्राम सिद्धियोस् न यार। कस्तो छ त। प्लिज क्या प्लिज गरौ न सारदा। हैन हामी त्यो खुसी छुनौँ के। बढेर अगाडि चढ्नु पर्छ त। अब यहाँ नभए के नरुवा न सारा तिमी रुयो भने हामी चाहिँ के गर्नु भन त। हामी त अब त झन् हामी उयो पो हुनुपर्छ त। पाउनु मात्रै सबै कुरा होइन, गुमाउनु पनि अब ठुलो कुरा हो। असफलता नै सफलताको प्रतीक हो। म अब यही असफलतालाई चाहिँ अब सफलता मानेर म एकदम अगाडि बढ्नेछु। एउटा ढोका बन्द भएर के भयो त, अर्को ढोका त अब हाम्रो लागि खुलिसकेको छ।
The first award I'm going to announce is Third Runner-Up Samachula Award. Contestant number 3, P.D. Yogi Rai. Miss Rai 2012 Second Runner-Up Kutup Pachulo Award. Contestant number 6, Sridhar Rai. First runner-up Bhaksar Chulo Award goes to contestant number 7, Sally Rai. Ladies and gentlemen, please hold your breath. In a very short moment, we are going to reveal the winner of the title award of Baraha Jewelry Miss Rai 2012. एउटी किरात राई चेलीको प्रतिरूपमा किराती सभ्यताको खोजी बराह ज्वेलरी मिस राई 2012 हुनुभएको छ। Contestant number 2, Yuma Rai. Congratulations to Miss Rai 2012. Contestant number 2, Yuma Rai. बराह ज्वेलरी मिस राई 2012 को ग्राउन्डमा यो क्षणमा हामी सबैको तर्फबाट उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ बेजोड तालीका साथ। ताली लगाएर विभिन्न पत्थरहरू जडित अत्यन्तै आकर्षक राउन्ड रहेको छ। यो रिले सिस्टममा यो राउन्डिङ हुने पनि यहाँको बिचमा जानकारी गराउन चाहन्छु। उहाँलाई नगद रु 50,000 पनि प्रदान गरिँदैछ। Also congratulations to Miss Baraha Jewelry Miss Rai 2012 5th runner-up contestant number 8 Aruna Rai. Baraha Jewelry Miss Rai 2012 contestant number 2 Yuma Bahing Rai. Baraha Jewelry Miss Rai 2012
First runner-up, contestant number 7, Sally Rai, Raha Jewelry, Miss Rai 2012. Second runner-up, contestant number 6, Sriza Rai, Raha Jewelry, Miss Rai 2012. Third runner-up, contestant number 3, Vidhi Rai, and Miss Raha Jewelry, Miss Rai 2012. Fourth runner-up, contestant number 8, Aruna Rai. Ladies and gentlemen, please give them a big hand. Thank you.